प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आपत। काङ्ग्रेस र नेकपा एमाले दुवैले प्रतिपक्षी बेन्च रोजेपछि सांसद बैठक 18 दिन सर्यो। राष्ट्रपति निर्वाचनमा रामचन्द्र पौडेलले पठाए सबै मतदातालाई चिठी। काङ्ग्रेस र एमाले दुवैले प्रतिपक्षमा बस्न खोजेपछि सांसदको बैठक 18 दिनका लागि स्थगित। मस्यो निकै ठुलो हङ्गामा। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने बारेमा पूर्व प्रधानमन्त्री देउवाले थाले छलफल। 8 दलीय गठबन्धनको सरकारमा माओवादी र जनमत पार्टी मात्रै। बहुदल यता सधैँ अस्थिरता देशमा। 28 पटक फेरिए सरकार बहुमतमा पनि टिकेनन्। चितवनको क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि 18 दल भए दर्ता। चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नै उठ्ने। 18 दललाई जितलान्। त्यसबारे सम्पूर्ण जानकारी। माधव कुमार नेपालले मलाई राष्ट्रपति बनाउन नचाहेको झलनाथ खनालको खुलासा। राष्ट्रपतिको चुनावपछि मात्र प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने। फोटोसप गरेर यतिसम्म चरित्र हत्या नगरिदिनुहोस् भन्दै समीक्षा अधिकारीको हार गुहार। जसपा लोसपामा उच्च स्तरको समझदारी। महन्त ठाकुरलाई उपराष्ट्रपति बनाउने उपेन्द्र यादव उपनिर्वाचनबाट सांसद बन्ने। प्रदेश नम्बर 1 को नाम कोशी राख्ने नेकपा एमालेको प्रस्तावमा दिएको समर्थन काङ्ग्रेसद्वारा फिर्ता। फेरि सेयर बजार उच्च अङ्कले घटेर 2000 बिन्दुभन्दा तल झर्यो। राष्ट्रपतिमा सुभाष चन्द्र नेमाङलाई भोट माग्न वामदेव गौतमको निवासमा केपी शर्मा ओली। प्रदेश नम्बर 1 को नामाकरण गर्ने विषयमा भइरहेको विरोध रोक्न विराटनगरमा निषेधाज्ञा जारी। र भैरवबाट फेरि कुवेत उडान सुरु गर्दै जजिरा। हप्तामा 3 दिन। भाडा कति छ त यसबारे सम्पूर्ण जानकारी। भारतीय तरकारी विषादी परीक्षण नगर्ने निर्णयको विरोधमा गरियो प्रदर्शन। प्रचण्ड अझै रेड जोनमा। राष्ट्रिय स्वतन्त्र पार्टीले फेर्यो चुनावको चिन्ह। किन फेर्यो त राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव चिन्ह? यसबारे सम्पूर्ण जानकारी। पार्टीभित्र छलफल नै नगरी अध्यक्ष माधव कुमार नेपाल रामचन्द्र पौडेलको प्रस्तावक बन्नु भएको झलनाथ खनालको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवैले प्रतिपक्षी बेन्च रोजेपछि प्रतिनिधि सभाको बैठक 18 दिनसम्मको लागि स्थगित भएको छ। प्रतिनिधि सभाको बैठक बुधबार दिउँसो 1 बजे बस्ने गरी तयारी रहेको थियो। तर काङ्ग्रेस र नेकपा एमाले दुवैले आफूहरू प्रतिपक्षमा बस्ने जानकारी सांसद सचिवालयले गराएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निकै गाह्रो भरेको छ। त्यसपछि दलहरूसँगको सामान्य संवाद सचिवालयले सूचना जारी गरेर बैठक नै आगामी चैत 5 गतेका लागि स्थगित गरिदिएको छ। सङ्घीय सांसदका महासचिव डाक्टर भरतराज गौतमले जारी गरेको सूचनामा विशेष कारणवश सभामुखले प्रतिनिधि सभा बैठक चैत 5 गतेसम्मका लागि स्थगित गर्ने निर्णय गरेको उल्लेखित गरिएको छ। त्यो विशेष कारण भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवैले प्रतिपक्षमा बस्ने स्थिति हो। काङ्ग्रेस र नेकपा एमाले दुवै प्रमुख प्रतिपक्षी बेन्चमा बस्ने अवस्था आएपछि सांसद बैठक स्थगित गरिएको एक नेताले जानकारी दिएका छन्। पहिलो सरकारमा रहेको नेकपा एमाले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएर सरकार बाहिरिसकेको छ। नेकपा एमालेका लीलानाथ श्रेष्ठले आफूहरू आजको सांसद बैठकमा प्रतिपक्षको बेन्चमा बस्ने बताएका थिए। सरकारलाई दिएको समर्थन फिर्ता लिएका कारण अब नेकपा एमाले प्रतिपक्षी बेन्चमा रहन्छ, श्रेष्ठले जानकारी दिएका हुन्। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर पनि प्रतिपक्षको बेन्चमा बस्दै आएको नेपाली काङ्ग्रेस अहिले 8 दलीय सत्तारूढ दल गठबन्धनमा रहेको छ। राष्ट्रपति निर्वाचनमा काङ्ग्रेसका नेता रामचन्द्र पौडेल सत्ता गठबन्धनको साझा उम्मेदवारी छन्। तर काङ्ग्रेस सरकारमा गइसकेको छैन भने सरकारमा सहभागी नभइसकेकाले नेपाली काङ्ग्रेस पनि आजको बैठकमा प्रतिपक्षको बेन्चमा बस्ने तयारीमा रहेको थियो।
नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि भनेका थिए, हामी आजको सांसद बैठकमा प्रतिपक्षीको बेन्चमा बस्छौँ। काङ्ग्रेस र नेकपा एमाले दुवै प्रतिपक्षीको बेन्चमा बस्दा राम्रो सन्देश नजाने भएकाले संसद बैठक स्थगित गरिएको संसद सचिवालयका एक अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपतिका उम्मेद्वार रहेका नेता रामचन्द्र पौडेलले सबै मतदातालाई चिठी पठाएका छन्। नेपाली काङ्ग्रेस नेतृत्वको 8 दलीय गठबन्धनबाट उम्मेद्वार बनेका नेता रामचन्द्र पौडेलले आफूलाई मतदान गर्न सबै मतदाताहरूलाई पत्र पठाएका छन्। पौडेलको प्रतिपक्षमा नेकपा एमालेबाट सुभाष चन्द्र नेमाङ उम्मेद्वार रहेका छन्। राष्ट्रपति निर्वाचनका लागि प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य र प्रदेश सभाका सदस्यहरू गरी जम्मा 882 मतदाताहरू रहेका छन्। राष्ट्रपतिको निर्वाचन 1 फागुन 25 गते हुँदै रहेको छ भने राष्ट्रपति निर्वाचनले नेपालमा निकै ठुलो भाँडभैलो मचिएको छ। राष्ट्रपति निर्वाचनमा रामचन्द्र पौडेलले सबै दललाई तथा मतदातालाई चिठी आफूलाई समर्थन गर्न भन्दै पत्र पठाएका हुन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले पार्टीको संसदीय दल कार्यसमितिमा रहेका सदस्यहरूसँग छलफल गरेका छन्। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिने तयारी गरिरहँदा देउवाले छलफल गरेका छन्। सभापति शेरबहादुर देउवाले धुम्बराई स्थित निवासमा प्रतिनिधि सभा र राष्ट्रिय सभा संसदीय दल कार्यसमितिमा रहेकाहरूसँग समसामयिक राजनीतिक घटनाक्रम र अब कसरी अगाडि बढ्ने लगायतको विषयमा बुधबार बिहान कुराकानी गरेका हुन्। छलफलमा महामन्त्री, प्रतिनिधि सभा र राष्ट्रिय सभाका प्रमुख सचेतक लगायतका उपस्थित रहेको हो। फागुन 13 राष्ट्रपतिमा रामचन्द्र पौडेललाई 8 दलले समर्थन गरेर मनोनयन दर्ता वर्तमान सरकारलाई समस्या पर्ने देखिएमा विश्वासको मत दिने लगायतका सहयोग गर्ने निर्णय नेपाली काङ्ग्रेसले गरेको थियो। सोही अनुसार अगाडि बढ्ने देउवाले नेताहरूसँग आन्तरिक छलफल गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली वामपन्थी नेता वामदेव गौतमलाई भेट्न भैँसीपाटी पुगेका छन्। नेकपा विभाजनपछि गौतम एकता राष्ट्रिय अभियान नामक पार्टी गठन गरेर छिट्टै गतिविधि सञ्चालन गर्दै आएका छन्। राष्ट्रपतिमा उपाध्यक्ष सुभाष चन्द्र नेमाङ नेकपा एमालेबाट उम्मेद्वार बनेपछि राष्ट्रिय सभा सदस्य समेत रहेका गौतमलाई भोट माग्न अध्यक्ष केपी शर्मा ओली उनकै निवासमा पुगेका छन्। यसअघि केपी शर्मा ओलीले सुभाष चन्द्र नेमाङलाई मत माग्दै काङ्ग्रेस बाहेकका सांसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई पत्र लेखेका थिए। तत्कालीन नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम नेकपा विभाजन हुँदा दुवै पार्टीबाट निष्क्रिय बसेका थिए। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रपतिमा सुभाष चन्द्र नेमाङलाई भोट माग्न वामदेव गौतम निवासमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चुनाव चिन्ह परिवर्तन गरेको छ। मतदान गर्न सहज होस् र मतदाता नझोक्युन् भन्ने उद्देश्यले चुनाव चिन्ह परिवर्तन गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। यो सँगै अब राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घण्टी मात्रै रहेको छ। यसअघि गोलाकार भित्रको घण्टी रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टी चिन्हलाई निर्वाचन आयोगले मान्यता पनि दिएको छ। यसअघि घण्टी मात्रै चुनाव चिन्हको पार्टी नभएको तर हाल उक्त चुनाव चिन्ह भएको पार्टी खारेज भइसकेकाले उक्त चिन्हलाई निर्वाचन आयोगले मान्यता दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चितवनको क्षेत्र नम्बर 2बाट रवि लामिछाने नै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्ने भएका छन्। चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि 18 दल दर्ता भएका छन्। दर्शकबिन, चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि 18 दल दर्ता भएको निर्वाचन आयोगले जानकारी दिएको हो। आगामी वैशाख 2 गते हुने उपनिर्वाचनका लागि आयोगले यही फागुन 10 गतेदेखि 16 गतेसम्म दल दर्ताको समय तोकेको थियो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 1 हप्ताको समय सीमामा 18 दल दर्ता भएको जानकारी दिएका छन्। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूले दल दर्ता गरेका छन्। यसैगरी नेपाल मजदुर किसान पार्टी, नेमकिपा लगायत जनमोर्चा सबै पार्टीहरूले दल दर्ता गरेको बताइएको छ। रवि लामिछानेले सबै दलहरूलाई नराम्रोसँग पछाडि दिने दर्शक महानुभावहरू सबैले आकलन गरेका छन्। यस बारेमा तपाईहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिनुहोला।
दर्शकबिन यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेलाई चितवन क्षेत्र नम्बर 2 मा उम्मेद्वार बनाउने घोषणा गरेको छ। सोमबार बसेको केन्द्रीय समितिको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले उम्मेदवारी मनोनयनको केही समय अघि यस विषयमा औपचारिक निर्णय गरिने बताएको छन्। यसैबीच उनले भोलि अर्थात् आज निर्वाचनमा भाग लिनका लागि दल दर्ता गरिने समेत बताएका हुन्। गत मङ्सिर 4 गते भएको निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट सभापति रवि लामिछाने विजय शानदार तरिकाले भएका थिए, तर नागरिकता विवादमा मुछिएका कारण उनको सांसद पद समेत गएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता माधव कुमार नेपालले मलाई राष्ट्रपति बनाउन चाहनु नभएको झलनाथ खनालले खुलासा गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपालका कारण आफ्नो राष्ट्रपति हुने सम्भावना तुइएको बताएका छन्। अहिले पनि सांसदमा वामपन्थीको 136 सिट छ। यति बेला राष्ट्रपतिमा सबभन्दा राम्रो सम्भावना एकीकृत समाजवादी पार्टीको थियो, तर वामपन्थी नेताहरूको अदूरदर्शिता, अकर्मण्यता, पदलोपुता र स्वार्थपरकताका कारण त्यो सम्भव नभएको झलनाथ खनालले बताएका छन्। उनीहरू कुनै पनि वामपन्थी नेतालाई राष्ट्रपति बनाउन चाहँदैनथे। केही दिनपछि त्यो पुष्टि हुन्छ। एक कार्यक्रममा उनले यस्तो बताएका छन्। उनले माधव कुमार नेपाल पार्टीलाई थाहा नदिइकन राष्ट्रपतिमा रामचन्द्र पौडेलको प्रस्ताव बसेको समेत आरोप लगाउन भ्याएका छन्। झलनाथ खनालले भने, म पद प्राप्तिका लागि लबिङ गर्ने मान्छे होइन, मलाई बनाऊ भन्दै हिँड्ने कुरा आएन। पार्टीले मेरो आवश्यकता महसुस गरेको भए एउटा कुरा हुन्थ्यो। पार्टीले नै नचाहेपछि अरूसँग कुरा गर्नुको औचित्य थिएन। हाम्रो पार्टी अध्यक्ष नै रामचन्द्र पौडेलको प्रस्तावक बसिसक्नु भएको रहेछ। पार्टीलाई थाहा पत्तो भएन। हाम्रो पार्टीले प्रस्ताव गरेको भए म राष्ट्रपति हुने थिएँ। 80% सम्भावना रहेको उनले बताएका छन्। देश निर्माणको भिजन नभएपछि नेताहरू पद पाउने, गोठ उपगोठ खोल्ने र गठबन्धन बनाउने लुच्छाचाँडीमा लाग्ने पनि उनले औँलाएका छन्। खनालले भने, राष्ट्रपति हुन्छु भन्दै नेताहरू मुखमा र्याल काटेर ओर्लिएको बताएका छन्। यो बडा अनौठो छ। यसको अलिकति लक्षण देखिसकेपछि म बङ्गलादेशतिर लागेको थिएँ। माधव कुमार नेपाल चाहेको भए कि उहाँ आफै बन्नुहुन्थ्यो कि मलाई बनाउनुहुन्थ्यो। उहाँले मलाई राष्ट्रपति बनाउन नचाहनु भएको भन्दै उनले दुखेसो पोखेका छन्। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सांसदमा आउने गरी गृह कार्यमा लागेका छन्। राष्ट्रपतिको निर्वाचनको लागि बनेको 8 दलीय गठबन्धनमा उपराष्ट्रपति जनता समाजवादी पार्टीले पाउने समझदारी बनेको छ। यसअघि नेकपा माओवादी केन्द्रको भागमा परेको उपराष्ट्रपति पद जसपाका अध्यक्ष यादवकै कारण उनको पार्टीले पाउने भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यादवलाई सांसदमा ल्याउनको लागि उपराष्ट्रपति पद जसपालाई दिने सहमति गरेका छन्। यादवले उपराष्ट्रपतिमा पार्टीका संसदीय दलका नेता रामसय प्रसाद यादवलाई ल्याउने भएका छन्। यादव 12-2 बाट निर्वाचित सांसद हुन रामसयलाई उपराष्ट्रपति बनाएपछि रिक्त हुने उक्त क्षेत्रमा अध्यक्ष यादव आफै चुनावी मैदानमा उत्रिन लागेको समेत जानकारी प्राप्त भएको छ। पार्टीका अधिकांश नेता कार्यकर्ताले यादवलाई 12-2 बाट अत्याधिक बहुमतले चुनावमा जितिने अङ्क गणित सुनाएका छन्। यादव अहिले 12मीं केन्द्रित छन्। यो बीचमा मधेस केन्द्रित दल जसपा र लोसपा बीच पार्टी एकताको पनि गृह कार्य चलिरहेको छ। कतिपय नेताहरूले भने दुई दलबीच विगतमा पनि सहकार्य भएकाले पुनः सहकार्यमा जानुपर्ने जोड दिएका छन्। लोसपा निकट उच्च स्रोतका अनुसार लोसपाका अध्यक्ष महन्त ठाकुरलाई उपराष्ट्रपति बनाउने र उनको क्षेत्रबाट उपेन्द्र यादवलाई जिताएर सांसदमा ल्याउने सम्मको गृह कार्य भइरहेको छ। यसको लागि ठाकुर र यादव बीच शीर्ष तहमा छलफलको लागि तयारी थालिएको छ। ठाकुर यसअघि राष्ट्रपतिको लागि चर्चामा रहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता प्रदेश नम्बर 1 को नाम कोशी राख्ने नेकपा एमालेको प्रस्तावमा दिएको समर्थन नेपाली काङ्ग्रेसले फिर्ता लिएको छ। प्रदेश नम्बर 1 मा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कोशी प्रदेश नामाकरणका लागि दिएको समर्थन फिर्ता लिएको छ। नेकपा एमालेले दर्ता गरेको प्रस्तावमा समर्थक बसेको नेपाली काङ्ग्रेसका प्रदेश सांसद भूमि प्रसाद राजवंशीले समर्थन फिर्ताका लागि प्रदेश सभा सचिवालयमा पत्र दर्ता गराएका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक भूपेन्द्र राईले
समर्थन फिर्ता लिए पनि काङ्ग्रेसले कोशी प्रदेश नामाकै पक्षमा मतदान गर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रले पनि कोशी प्रदेशकै पक्षमा मतदान गर्ने निर्णय गरिसकेको छ। प्रतिपक्षी नेकपा एकीकृत समाजवादी पार्टी र एकै सत्तारूढ दल जनता समाजवादी पार्टीले संयुक्त रूपमा किराँत लिम्बुवान सगरमाथा प्रदेश नामाकरणका लागि प्रदेश सभा सचिवालयमा अर्को प्रस्ताव दर्ता गराएका छन्। यी दुईवटा प्रस्ताव सदनमा पेश हुनेछन्। 6वटा प्रदेशले यसअघिको अघिल्लो कार्यकालमै नामाकरण गरे पनि प्रदेश नम्बर 1 ले नाम राख्न नसकेकोमा आलोचना खेप्दै आएको छ। प्रदेश सभाको नामाकरणका लागि प्रदेश सभामा कायम रहेका 2/3 सांसदको समर्थन हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रदेश नामाकरणका लागि 63 जना सांसद आवश्यक हुन्छन्। प्रदेश सभा नेकपा एमालेका 40, काङ्ग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13, राप्रपाका 6, नेकपा एसका 4 र जसपाका 1 जना सांसद रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच जिल्ला प्रशासन कार्यालय मोरङले विराटनगरका केही ठाउँमा निषेधाज्ञा जारी गरेको छ। प्रदेश सभाले नामको टुङ्गो लगाउने तयारी गरिरहेपछि जिल्ला प्रशासन कार्यालय मोरङले निषेधाज्ञा जारी गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भारतीय तरकारीको विषादी परीक्षण नगर्ने निर्णयको विरोधमा प्रदर्शन भएको छ। भारतीय तरकारी विषादी परीक्षण नगरी नेपाल ल्याउन दिने सरकारी निर्णयको विरोधमा नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनिराश्य व्यूले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। अनिराश्य व्यूका विद्यार्थीहरूको समूहले त्रिचन्द्र क्याम्पस अगाडि सडकमा साङ्केतिक रूपमा तरकारी फ्याँकेर विरोध प्रदर्शन गरेका छन्। विषादीयुक्त भारतीय तरकारी बिना परीक्षण आयात गर्दा जनताको स्वास्थ्यमा प्रतिकूल असर पर्ने र उक्त तरकारीमा जीवनाशक विषादीको अवशेष भेटिने जानकारी हुँदाहुँदै परीक्षण रोकिएको भन्दै अनिराश्यव्यूले विरोध गरेको छ। भारतीय व्यापारी रिझाउन परीक्षण रोक्नु र नेपाली कृषकको उत्पादनले बजार नपाएर सडकमा नै फाल्दा सरकार रमिती हुनु दुःखद पक्ष रहेको अनिराश्यव्यूको निष्कर्ष रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जजिरा एयरबेजले फेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट GVIA भैरवामा फागुन 25 गतेदेखि उडान सुरु गर्ने भएको छ। यसअनुसार कम्पनीले भैरवाबाट साप्ताहिक रूपमा हप्तामा 3वटा उडान गर्ने भएको बताइएको छ। जजिराले भैरवाबाट कुवेतको लागि मङ्गलबार, बिहिबार र शनिबार नेपाली समय अनुसार बिहान 8:05 उडान भर्ने बताइएको छ भने कुवेतमा स्थानीय समय अनुसार बिहान 10:55 बजे अवतरण गर्ने भएको छ। जजिरा एयरवेजले भैरवादेखि कुवेतसम्म 28,836 रुपियाँको विशेष प्रारम्भिक एकतर्फी उडान भाडा कायम गरेको छ। यसैबीच नेपाल स्थित जजिरा एयरवेजका जनरल सेल्स एजेन्ट तथा सोसाइटी इन्टरनेसनल ट्राभल सर्भिसेन्टका अध्यक्ष रविचन्द्र सिंहले नेपालमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा नेपालको समग्र पर्यटनमा सहयोग गर्ने जजिरा एयरको प्रतिबद्धता अनुसार नै मध्यपूर्वमा बसोबास गर्ने विशेष गरी भारतीय नागरिकहरूका बीचमा लुम्बिनीलाई भगवान गौतम बुद्धको जन्मस्थल साथै आध्यात्मिक गन्तव्यको रूपमा प्रावधान गरिएको समेत बताएका छन्। यस प्रावधानले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अधिकतम अनुगमन सुनिश्चित गर्नुका साथै सम्पूर्ण पश्चिम भेगको पर्यटकीय परिस्थितिमा र राष्ट्रको समग्र आर्थिक मुद्दामा सहयोग पुर्याउने भन्नेमा हामी विश्वस्त रहेको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सेयर बजार उच्च अङ्कले घटेर 2000 बिन्दुमा भन्दा तल झरेको छ। सेयर बजार परिसूचक नेप्से आज बुधबार 24.44 अङ्कले घटेर 1995.49 बिन्दुमा झरेको बताइएको छ। आज सबै समूहको सेयर घटेर बजार र ताममे हुँदा बिमा, लघुवित्त र उत्पादन समूहको सेयर उच्च अङ्कले घटेको छ। आज 257वटा कम्पनीले 37,29,000 किता सेयर 1,28 करोड रुपियाँकामा कारोबार भएको छ। सबैभन्दा धेरै ओपर तामाकोसीको 8 करोड 72 लाख रुपियाँको सेयर किनबेच भएको बताइएको छ। आज सबैभन्दा धेरै बोटरल्स नेपालको सेयर झन्डै 10% घटेको छ। समग्रमा बजार घटे पनि आदर्श लघुवित्तको सेयर 10% बढेर सकारात्मक सर्किट लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता फोटोसप गरेर यतिसम्म चरित्र हत्या नगर्नुहोस् न प्लिज, यो नगरिदिनुहोस् भन्दै समीक्षा अधिकारीले हार गुहार गरेकी छिन्।
गायिका समीक्षा अधिकारीले आफूले लेख्दै नलेखेको कुरा आफ्नो फेसबुक आइडी फोटोसप गरिएको लेखिएको भन्दै आपत्ति जनाएकी छिन्। आफूले लेख्दै नलेखेको कुरा आफ्नो नाममा पोस्ट गरेर चरित्र हत्या गरिएको गुनासो समीक्षा अधिकारीले गरेकी छिन्। उनले आफूले नलेखेको कुरा फोटोसप गरेर लेखिएको स्क्रिनसट सहित फेसबुकमा लेखेकै हुन्छन्। हुँदाहुँदै फोटोसप गरेर यतिसम्म चरित्र हत्या प्लिज यसो नगरिदिनु होला भनेर उनले हार गुहार र सबैसँग बिन्ती बिसाएकी छिन्। उनले समीक्षा अधिकारीको फोटोसप गरेको फोटोमा प्यारो दादा पल्सा जेलमुक्त भएकोमा बधाई तथा शुभकामना, विगतका तिता अनुभव बिर्सेर साङ्गीतिक क्षेत्रमा हाम्रो सहकार्य हुने कुरामा म विश्वस्त छु भनेर फोटोसप गरेर उनले उनको आइडीमा लेखेको भन्दै कतिपयले यो पोस्ट गरेका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अझै रेड जोनमा परेका छन् त त्यो भने हेर्न बाँकी रहेको छ। हो दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेतृत्वको सरकारलाई फेरि विश्वासको मत लिनुपर्ने अवस्था आइपरेपछि उनी रेड जोनमा परेका हुन्। सरकारलाई समर्थन दिएका दलहरू नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीहरू बाहिरिएपछि यस्तो अवस्था आएको हो। तर प्रचण्डले सत्ता समीकरण नै फेरबदल गरेर बनाउन खोजेको नयाँ सत्ता समीकरणमा पावर सेयरिङमै विवाद देखिने सम्भावना बढेसँगै विश्वासको मतमै सङ्कट सिर्जना हुने त होइन भन्ने आशंका बढेको छ। राप्रपा र नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मतका निमित्त तयारी तीव्र पारेका छन्। तर राष्ट्रपति निर्वाचन अगाडि उनले विश्वासको मत लिने वातावरण तय हुने देखिएको छैन। त्यसैले उनी चैत्र पहिलो हप्ताभित्र विश्वासको मत लिने तयारीमा रहेको बुझिएको छ। राष्ट्रपति र उपराष्ट्रपति चयनको विषयमा गठबन्धन नै फेरेका प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत प्राप्त होला आशंका उब्जिएका छन्। नेकपा एमालेको सहकार्य तोडेका प्रचण्ड सोचे जसरी सहजै विश्वासको मत पाउनेमा जति आशंका छ त्यति नै काङ्ग्रेसप्रति अविश्वास बढ्दो क्रम रहेको जानकारी प्राप्त भएको छ। यदि काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत नदिई बसेमा संविधानको धारा 76 को उपधारा 3 आकर्षित हुनेछ। यस कानुनी व्यवस्थाप्रति नेपाली काङ्ग्रेस सचेत देखिएको छ। उसो त काङ्ग्रेस सांसदको ठुलो पार्टी हो भने नेपाली काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत नदिएमा काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा सहजै प्रधानमन्त्री नियुक्त हुने बाटो खुल्छ भने त्यस बेला राष्ट्रपति पनि नेपाली काङ्ग्रेसको आइसक्ने हुनाले देउवाले यस्तो तयारी नगर्लान् भन्ने भन्न नसकिने सबैले आकलन गरेका छन्। प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई तत्कालीन सत्तारूढ दल गठबन्धनबाट आफूलाई 2 महिनामै ठूलो समस्याबाट गुज्रिएको बताएका छन्। काङ्ग्रेस गुमेको सत्ता फिर्तीमा जसरी एकबद्ध बनेको छ त्यसरी नै संविधानको धारा 76 को उपधारा 3 लाई आकर्षित गर्न तयार नहुने आधारहरू पनि देखिन्नन् भनेर सबैले आकलन गरेका छन्। सरकारकी प्रवक्ता समेत रहेकी सञ्चार मन्त्री रेखा शर्माले नै सरकारले विश्वासको मत राष्ट्रपति निर्वाचनपछि नै लिने तयारी भएको समेत बताएको बुझिएको छ।